यति बेला हामी चितवनमा रहेका छौँ। आज हामी चितवनमा नेपाली कङ्ग्रेसको अवस्था कस्तो छ, नेपाली कङ्ग्रेसको राजनीति कसरी अघि बढिरहेको छ, अन्य राजनीतिक दलहरूसँगको कङ्ग्रेसको सम्बन्ध सहकार्य कस्तो छ, यिनै विविध विषयमा केन्द्रित रहँदै नेपाली कङ्ग्रेस चितवन जिल्ला उपसभापति कैलाश कोइरालासँग कुराकानी गर्दैछौँ। यहाँलाई राजपाटीमा स्वागत छ। धन्यवाद। नेपाली कङ्ग्रेसको अवस्था कस्तो छ चितवनमा? राम्रो छ। हामीले कङ्ग्रेसको अवस्था सुध्रिएको छ। पहिला एलायन्स भएर नजितेको हौँ, किनकि पुरै वामपन्थीहरू मिल्दाखेरि कङ्ग्रेस दोस्रो पोजिसनमा भएको, अहिले नमिल्दाखेरि हाम्रो स्थिति राम्रो छ अहिले। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। फेरि मिल्यो भनेदेखि त अलि गाह्रै पर्छ होला फेरि। होइन, आफ्नो एजेन्डामा, आफ्नो काङ्ग्रेसले आफ्नो प्रष्ट एजेन्डा लिएर जनताको बिचमा जाने हो भने मिल्दा पनि काङ्ग्रेसलाई मत दिने जनताहरू छन्। तर जनताको भावना, एजेन्डा, अहिलेका मुद्दाहरूमा काङ्ग्रेस रहने हो भने काङ्ग्रेसलाई मत दिनको लागि जनता तयार छन्। चितवनका तीनवटा क्षेत्रमध्ये कुन कुन क्षेत्रमा काङ्ग्रेसको पोजिसन अवस्था कस्तो छ? मैले तिनटै क्षेत्रमा म राम्रो पोजिसन देख्छु। तर अब काङ्ग्रेसभित्रको आफ्नो व्यवस्थापनका कुराहरू, काङ्ग्रेसमा अब जनताले खोजेका कुराहरू, काङ्ग्रेस पार्टीले यो गर्दै हुन्थ्यो, काङ्ग्रेसका अहिले मुद्दाहरू, जस्तो अहिले राष्ट्रिय राजनीतिमा धेरै मुद्दाहरूमा जनताले खोजेका मुद्दाहरूमा हेरी यो कुरामा काङ्ग्रेसले अडान लिँदै हुन्थ्यो, चाहे धर्म, संस्कृति, परम्परा, यी मुद्दाहरू छन् नि काङ्ग्रेसका जुन कुरा, त्यस कारणले गर्दा यी कुराहरू हिजोको जस्तो ऐतिहासिक पार्टीले अलिकति फरक दृष्टिकोणले, फरक अलिकति परिवर्तनकारी कुरा काङ्ग्रेसले लियो भने मलाई लाग्छ सबै ठाउँमा काङ्ग्रेसको राम्रो छ। अब रह्यो लिडरसिपले, तपाईँको यहाँ ठाउँमा हेर्दाखेरि चितवनलाई तपाईँको क्रान्तिभूमि, धेरै मान्छेहरू दुःख पाएको, काङ्ग्रेसमा प्रजातन्त्रमा लडेको सारा मान्छेहरूको एउटा भावना समेटेर जाने भने काङ्ग्रेसको स्थितिमा तिनटै क्षेत्र राम्रो देख्छु। अघिल्लो निर्वाचनमा चाहिँ गठबन्धन भएको कारणले चाहिँ तपाईँहरूले सफलता पाउन नसक्नु भएको कारण त्यो पनि हो, मेजर कारण त्यो पनि हो, तर अरू कारणहरू पनि धेरै छन्। ती कुराहरू अब अहिले भर्खरै भनिराख्दा फेरि त्यो अब त्यो धेरै लामो कुरा हुन्छ, त्यस कारणले त मेजर कारण त्यही भन्नु पऱ्यो। हजुर, अहिले चितवनमा चाहिँ नेकपा एमाले आफ्नो 10 राष्ट्रिय अधिवेशन गर्दैछ, यसलाई चाहिँ उनीहरूले रणनीतिक रूपमा चाहिँ यो चितवनलाई नै रोजे भन्ने खालको कुरा पनि आइरहेको छ। काङ्ग्रेसले एमालेको यो चितवनमा गर्न लागिरहेको महाधिवेशनप्रति तपाईँहरूको धारणा के छ? धन्यवाद दिन चाहन्छु। राष्ट्रिय महाधिवेशन चितवन जिल्लामा भयो, चितवन जिल्लामा इकोनोमीलाई तपाईँको साइकलिङ हुने भयो, राम्रो उद्यमीहरू चितवन जिल्लामा भएको कुराले राष्ट्रिय महाधिवेशन चितवन जस्तो जिल्लामा हुँदाखेरि म शुभकामना दिन चाहन्छु काङ्ग्रेसको तर्फबाट, चितवन जिल्लाको तर्फबाट। राष्ट्रिय महाधिवेशन यहाँ धेरै तपाईँको व्यवसायहरू डुबेका थिए, होटेलहरू चल्ने भए, पर्यटन क्षेत्रहरू चल्ने भए, ठुल्ठुला होटेलमा त्यत्रो मान्छेहरू, नेपालभरिको मान्छेहरू उपस्थित, त्यसले त चितवन जिल्लाको एउटा आर्थिक चलायमान हुने, त्यसको लागि एमाले पार्टीलाई धेरै धेरै धन्यवाद चितवनमा आर्थिक चलायमान गरिदिनु भएकोमा। यो महाधिवेशनलाई चाहिँ चितवनमा उनीहरूको जनमत बढाउँछ अरे, अनि त्यसले त तपाईँहरूको भोट त घटाउँछ होला? होइन, हाम्रो भोट घटाउने नघटाउने काङ्ग्रेसको, उनीहरूको जनमत उनीहरू लिएर जान पाउनुभयो। कसैले आफ्नो पार्टीले आफ्नो जनमत बढाउनको लागि आफ्नो एजेन्डा लिएर जानुभयो, जनताले जिताउनु भयो, उहाँलाई शुभकामना दिन चाहन्छ नि। तर उहाँको मत बढाउनको लागि राष्ट्रिय महाधिवेशन गर्ने चाहिँ स्थान तोकेकै भरमा मतदाता बढ्छन्, मतदातालाई त्यो हुन्छ, प्रभावित हुन्छ हामीले भन्ने कुरालाई नि काङ्ग्रेसले त्यसको रणनीति बनाउला। काङ्ग्रेसले चाहिँ के गर्छ, कस्तो रणनीति बनाउँछ? राष्ट्रिय महाधिवेशन भएको कारणले जिल्लाले एउटा रणनीति बनाएर मात्र केही हुँदैन। जिल्लाले त्यो राष्ट्रिय महाधिवेशन नै तपाईँको काङ्ग्रेसले पनि केन्द्रीय महाधिवेशनको चाहिँ काठमाडौँमा हुँदैछ, त्यस कारणले गर्दा उसले पनि राष्ट्रिय महाधिवेशन हुँदाखेरि राष्ट्रियभरिका मान्छे आएका छन्, त्यसलाई पनि काङ्ग्रेसले आफ्नो अब जिल्ला अधिवेशन त्यही बेला परेको छ, त्यस कारणले गर्दा अब राष्ट्रिय महाधिवेशन उनीहरूको चाहिँ एमालेको छन् भने उनीहरूलाई शुभकामना दिउँ, हामी राम्रो गर्नुभयो, चितवन जिल्लामा आएर कम्ती पनि त गर्नुभयो। तर त्यो राष्ट्रिय महाधिवेशन सबै तपाईँको चाहना एउटा पार्टीको, राष्ट्रिय पार्टीको एउटा राष्ट्रिय महाधिवेशनले अहिले उहाँले अब के रणनीतिले गर्नुभयो, किन गर्नुभयो, त्यो हाम्रो सरकारको विषय होइन, तर गर्नुभयो चितवन जिल्लामा, त्यसको लागि धन्यवाद छ। तपाईँहरू चाहिँ खुसी नै हुनुहुन्छ? अब एउटा पार्टीको राष्ट्रिय महाधिवेशन हामी चितवनमा बसेकोले चितवनमा गर्न खोज्नु भएको छ, बेकोची किन हुनुपर्ने, बेकोची हुनुपर्ने केही कारणै छैन त। जस्तो हामीले नेकपा एमालेको जिल्ला अध्यक्षसँग पनि कुरा गरेका थियौँ, अहिले उहाँहरूको पार्टी फुटेको छ, त्यसको प्रभाव कस्तो पर्ला, केही आकलन गर्नुभएको छ तपाईँले?
कसो उहाँको अधिवेशनमा होइन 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 जस्तो चितवनको राजनीतिमा एमालेको फुटबाट काङ्ग्रेसलाई फाइदा हुने त्यस्तो के देख्नु भएको छ होइन उहाँहरूको कुरा हो अब काङ्ग्रेसलाई फुट हुने भनेर काङ्ग्रेसको अब एलायन्स सरकार छ अब चुनावमा एलायन्स भएर जाने नजाने बिचको काङ्ग्रेसको अहिले महाधिवेशनले निर्धारण गर्ला काङ्ग्रेसमा त्यो शक्ति निर्धारण गर्ला ती चुनावमै एलायन्स भएर जान्छ जाँदैन भन्ने कुरा नि तपसिलका विषय छन् ती पनि तपाईँको चाहिँ काङ्ग्रेसले अब भन्ने केन्द्रीय समितिले वर्किङ कमिटीले एउटा निर्णय गर्ला ती चिजलाई आफ्ना रहे अब उहाँको प्रभावले उहाँहरू मिल्नुहोस् अब अर्काको घर फुटेको कारणले हामी बोलियो भयौँ भने रमाउनु पर्ने कुनै कारण छैन आफ्नै एजेन्डा लिएर जानु पऱ्यो नि त्यस कारणले अब त्यसको प्रभावहरू पर्लान् अब पर्लान् तपाईँको समाज हो पार्टी हो त्यहाँभित्रकै योभन्दा यो ठिक भन्ने कुरामा जाला त्यस कारणले गर्दा प्रभाव उहाँहरूको प्रभावलाई पर्छु उहाँहरूको सङ्गठन फुटेको छ त्यस कारणले म खप्लक्क खाइहाल्छु भन्ने होइन कि काङ्ग्रेसले आफ्नो एजेन्डा काङ्ग्रेसले आफ्नो सङ्गठन काङ्ग्रेसले आफ्नो मूल्य आफ्नो मान्यताहरूलाई स्थापित गएर लड्ने हो मेरो त शुभकामना छ अरूको चाहिँ पार्टी घर फुटेर मर बलियो हुन्छन् भन्ने त्यो मानसिकताबाट चाहिँ पीडित हुनुहुन्न काङ्ग्रेसहरू जस्तो माथि केन्द्रमा चाहिँ तपाईँहरूको गठबन्धन बनाएको छ माओवादी त्यसपछि जसपा सहित कङ्ग्रेसको चाहिँ एउटा गठबन्धन बनेको छ पाँच छ दल मिलेर जिल्लामा के छ तपाईँहरू केन्द्रमा जस्तै गरी सहकार्य गरिरहनु भएको छ कि के छ होइन सहकार्य भन्ने कुरामा अब मिटिङहरूमा भइहाल्यो हुन्छ मिटिङमा अब सर्वदलीय मिटिङहरूमा तर खासै त्यस्तो ठुलो सहकार्य भनेर तपाईँको सबै कुराको हामी अधिवेशनकै उसमा पनि भयौँ त्यस कारण त्यस्तो सहकार्य कुनै चिजको सहकार्य भनेर चाहिँ त्यस्तो देखिँदैन जस्तो यो चितवनमा चाहिँ खास गरी माओवादी केन्द्र र काङ्ग्रेस बिच चाहिँ कहिलेकाहीँ तालमेल हुने कहिलेकाहीँ फेरि यो विवाद हुने यो यस्तो खालको यो द्वन्द्व अनि त्यसपछि मिलापको सम्बन्ध चाहिँ विगतमा रहँदै आएको छ के छ अहिले माओवादीसँग कङ्ग्रेसको सम्बन्ध कस्तो छ अनि राष्ट्रिय राजनीतिमा माओवादी पार्टीले तपाईँको एमाले विलय भएर फेरि एमालेसँग फुटेर माओवादी पार्टी भएर काङ्ग्रेसको गभर्मेन्ट एलायन्स गभर्मेन्ट हाम्रो पार्टीकोलाई प्रधानमन्त्री दिएर पार्टी सभालाई प्रधानमन्त्री भनेर एउटा एलायन्स गभर्मेन्ट छ त्यो अब चितवनमा पनि एक ठाउँमा नै एलायन्स भएको स्थानीय निर्वाचनमा चितवनमा मेयर चाहिँ माओवादीलाई छोडियो उपमेयर काङ्ग्रेसको लियो त्यसमा हो त्यसपछि पनि त्यसपछि नि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ उसिद्धि हो त्यो के भने सभा के अरे मेयरलाई तपाईँको भएपछिको जिताउने कुरामा पनि एउटा च्यातियो यो भन्ने कुराले जित्यो त्यसपछि त माओवादी चाहिँ कहाँ एलायन्स भएको छ र हाम्रो एलायन्स त त्यसपछि राप्रपासमा भएको एउटा क्षेत्रमा राप्रपासमा भएको राप्रपाको लाइट जिउको प्रचण्ड त तपाईँको चाहिँ एमाले चाहिँ एलायन्स भएर त्यो बेला चुनाव लड्यायो नि हाम्रो त होइन हाम्रो उम्मेदवार त त्यो बेला पनि प्रचु के अरे ऊ भयो नि विक्रम पाण्डे भयो नि त्यसै पहिलोचोटि हाम्रो उम्मेदवार तपाईँको रेणुसँग मात्रै भयो महानगरपालिका रेणु उपमेयर हाम्रो भयो त्यो एलायन्स त्यसपछि तल एलायन्स गर्न सकिएन एउटा माथिल्लो तहमा एउटा टाउकमा मात्रै एलायन्स गऱ्यो मेयर अरूतिर तर के हो भने एलायन्स राजनीतिमा हुन्छ तर एलायन्स हुन्छ समयमा भन्नु पऱ्यो तपाईँको अन्तिम आएर एलायन्स गरेन भन्ने कुरा भन्दा समयमा भनिदियो भने हरेक कुरामा त्यो मिमदारी त रहन्छ जस्तो लाग्छ अब गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरासँग भने स्थानीय स्तरमा गर्नुहुन्न भन्ने एउटा माहौल छ तर त्यसले मात्रै निर्धारण गर्छ जस्तो लाग्दैन किनभने मान्छे एउटा कुरो भन्छ नि त्यही कुरा चाहिँ गर्नुहुन्न भन्न भन्छ पछि आफूले पछि गर्नुहुन्छ जब ठिक हो भनिन्छ त्यस कारणले गर्दा त्यसलाई भन्दा एजेन्डासहित के कारण गर्नु पऱ्यो त किन गर्नु पऱ्यो त त्यसको प्रष्ट खाका तयार गरेर गरेछन् भने त्यो गर्नु पऱ्यो त्यो अब मलाई लाग्छ सेन्ट्रल कमिटीले गर्ने कुरा हो यहाँको स्थानीय स्तरमा भनेर अब स्थानीय स्तरमै गर्नुपर्छ भने स्थानीय स्तरमा एउटा कमिटी बनाएर हेरी यहाँसम्म कोसा गर्नुहुन्छ कोसा गर्नु आखिर चुनावमा जाने कुरा त कमजोर भयो र आफू पुगेन भने त गर्नु पऱ्यो नि त होइन भने काङ्ग्रेस भने एकल समयमा जाँदाखेरि सक्छ भने काङ्ग्रेस एकल लडेको पार्टी हो आफ्नो एजेन्डा एकलै रूपमा जाँदाखेरि राम्रो काङ्ग्रेसको जनमानसको अहिलेको सबैकोमा काङ्ग्रेस एकल चुनाव लड्नुपर्छ भने बलियो छ काङ्ग्रेस भने आफ्नै बलियो बनाएर लगाएर जनताको बिचमा गए भइहाल्छ जस्तो अब बिस्तारै अब स्थानीय तहको चुनाव त्यसपछि प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि अब आउँदैछ निकट दिनमा के छ तपाईँको धारणा के छ यो चितवनमा चाहिँ फेरि अहिले त गठबन्धन छ यही गठबन्धनै बनाएर चुनावमा जानुपर्छ कि अथवा काङ्ग्रेस सिङ्गल सिङ्गल भिड्नुपर्छ कि के छ तपाईँको जिल्लाको के छ भने अनि जिल्लाको भनाइ अब चाहिँ पहिला जिल्लाको अधिवेशन हुँदैछ हाम्रो पनि म पनि सभापतिको उम्मेदवार छु त्यस कारणले गर्दा म नि सभापतिको उम्मेदवार भएको कारणले जनताको कार्यकर्ताको भावना बुझेर मैले हेरी यो गरिदिँदाखेरि चितवनमा हुन्छ तर चितवनमा मात्रै एलायन्स र चितवनको मात्रै कुराले किन निर्धारण गर्छ जस्तो मलाई लाग्दैन किनभने राष्ट्रिय राजनीतिमै एलायन्स भएर जाने हो भने यहाँ चित्चा र फेरि विद्रोही भएर हिँड्ने कुरा मात्रै रहन्छ होला त्यस कारणले गर्दा यहाँको कुरा मात्रै होइन
नेपालभरि नै एलायन्स भयो भने नेपालभरि नै होला, तर नेपालभरि एलायन्स नहुने चितवन जिल्ला मात्रै एलायन्स हुनुपर्ने त्यस्तो त केही ऊ छैन नि त। यहाँ तपाईँले एउटा छ तपाईँको म भन्छु 48 सालको आम निर्वाचन नेपालभरि कोही पनि वामपन्थी मिले छैन, एक वाम एक ठाउँ भनेर मिलेको ठाउँ हो, यहाँ मात्रै वामपन्थी एकता भएको ठाउँ हो। त्यस्तो हुन्छन् लोकली तपाईँको इन्ट्रेस्टहरू तपाईँको अर्का कुरामा हुन्छ, त्यो कुरा त्यहाँको लिडरसिप गराउँछ। तर के भने सकेसम्म मैले अघि भनिहालेँ काङ्ग्रेस एकल लड्नुपर्छ, एकल हुन्छ, त्यस कारणले यहाँको कार्यकर्ताको भावना यहाँ बसे मान्छेको होइन, हामी एकलसम्म जानुपर्छ एलायन्स गर्न हुँदैन, त्यो भावना त्यसको प्रतिनिधित्व म गर्न सक्छु र त्यो कुरा भनियो माथि गएर। जस्तो उदाहरणको लागि चितवनको एउटा निर्वाचन क्षेत्र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यहाँ क्षेत्र रहेको छ, उहाँले सिधै चुनाव जित्न चाहिँ अलिक सङ्कट पर्छ, काङ्ग्रेसको सहायता लिनै पर्छ भन्ने खालको पनि कुरा छ, अनि यहाँको कङ्ग्रेसका नेता कार्यकर्ताहरूले चाहिँ हामी प्रचण्डलाई भोट दिँदैनौँ, अहिले केन्द्रमा गठबन्धन बनाए पनि हामी मान्दैनौँ पनि भनेको केही कुराहरू पनि आइरहेको छ। जस्तो यदि चाहिँ गठबन्धन बन्ने हो भनेदेखि काङ्ग्रेसले यहाँ के प्रचण्डलाई भोट नहालिने हो? अनि काङ्ग्रेसले केन्द्रले एलायन्स गरेर पठायो भने यहाँकाले अहिले तपाईँको चुनावको बेला अहिले कसले भनेको छ र बाहिर चिच्चाएर त भएन नि त, त्यस कारणले गर्दा त्योतिर म जान चाहन्न कि। तपाईँको के भने भोलि के थाहा छ चुनावको बेला फेरि कम्युनिस्ट एमालेसै हुन्छ कि एलायन्स, सम्भावना नहुने भन्ने सम्भावना त केही छैन नि त राजनीतिमा, त त्यो नहुन्छ भन्ने उहाँको कन्सिस्टेन्सी छ भनेर उहाँले काङ्ग्रेसको एलायन्स गर्नको लागि काङ्ग्रेसलाई काङ्ग्रेसले टिकट दिने र एलायन्स गर्नको लागि कार्यकर्ताले मतदान दिँदैनन् कार्यकर्ताले भन्ने कुरा त त्यो बाहिर चाहिँ तपाईँको एक किसिमको माहौल निर्धारण गरिएछ, माहौल निर्धारण गरेछ नदिए हुन्थ्यो भन्ने, तर त्यो अनुसारको काङ्ग्रेसले तपाईँको उन्न दिँदा को दिने भने काङ्ग्रेसले त एकल दिए भइहाल्यो नि भने, एलायन्स नगरे भइहाल्यो, आफू बोलिएछ भने कसले एलायन्स गर्छ, आफू नै जितेर जान्छ भने कसैले एलायन्स गर्नै पर्छ भन्ने बाध्यता त छैन नि त। बाध्यता त तपाईँको चाहिँ बाध्यता त केही छैन नि, प्रचण्ड सरकारै नमिल्यो नि त हुन्थ्यो नि, प्रचण्डको सहयोग जानु पऱ्यो प्रधानमन्त्री हुन्न भने नि त हुन्थ्यो नि, किन हुनु पर्यो त नि। त्यस कारणले गर्दा त्यो समीकरणले त्यो राष्ट्रिय राजनीतिले के कुराले त्यो त्यो निर्धारण गर्ने कुरा हो कि, अहिले भर्खरै भन्छ नमिल्यो भयो, काङ्ग्रेस एकल लड्यो भयो नि लक्कड भने हामी पनि टिकट पाउँछौँ, हारे पनि चित्त बुझाउँछ, जीवनभरि लागिरहेको छ काङ्ग्रेसले टिकटै नपाइकन अर्को टिकट पाउँछ, टिकट पाएर चित्त बुझाएर बस्छौँ, हारौँला फेरि काङ्ग्रेस सबैले भोट हाल्यो, काङ्ग्रेसको रुखमा भोट हाल्नको लागि काङ्ग्रेसको रुखमा भोट हाल्नको लागि नगर नगर भन्ने कुरा त म्यान्डेट के हो, कार्यकर्ताको म्यान्डेट कहाँ हो बोल्ने भन्ने कुरा, चोका क्रममा भाषण यो गरोस् भन्ने कुराको चाहिँ त्यसले चाहिँ धेरै कुराको मलाई लाग्छ त्यो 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 चाहिँ एउटा रुइमर फैलाएको मात्रै हो जस्तो लाग्छ कि। नगरे हुन्छ, एलायन्स गर्नुपर्छ भन्ने छँदै छैन नि, आफू एकल शक्ति काङ्ग्रेस लड्यो भने त एकल शक्ति लड्दा फेरि काङ्ग्रेसको कसलाई हो त्यहाँ टिकट दिनुपर्ने, कसलाई हो त के हो त भन्ने कुराको चाहिँ बुझ्नु पऱ्यो नेतृत्व केन्द्रले बुझेर टिकट दिए भइहाल्यो। अब यहाँबाट टिकट दिनु त होइन, यहाँबाट गर एलायन्स गर नगर भनेर हुने त होइन, होइन जिल्लाको पनि त भूमिका हुन्छ नि, जस्तो जिल्लाको भूमिका जिल्लाको सुझाव दिने भूमिका हो कि जिल्लाले टिकट लिनु पऱ्यो, जिल्लाको तपाईँको सुझाव दिने भूमिका हो, यहाँ सुझाव जिल्ला कस्तो छ काङ्ग्रेस जिल्ला नि एउटा कुरो भने अर्को कुरो आफूले पाउने भएपछि गर त ठिक छ भनेर फेरि त्यहाँ छिरिहाल्ने भूमिका हुन्छ। हेर्नुहोस् आफूले राजनीतिमा आफूले लिने कुरा पनि हुँदो रहेछ, एउटा भनिन्छ एउटा गरिन्छ देखिन्छ त्यो, तर मेरो भनिहाल्नु भयो काङ्ग्रेसको कुरामा म सभापतिको भन्छ, यदि काङ्ग्रेसभित्र अहिलेको नयाँ म्यान्डेट हुन्छ नि त, नयाँ म्यान्डेट कार्यकर्ताले तपाईँको मलाई दियो भने म कार्यकर्ताको भावना गर्नुहुन्न अनि भावनाको प्रतिनिधित्व गरेर केन्द्रलाई सुझाव दिन सक्छु। जस्तो कङ्ग्रेसलाई पनि यो चुनावमा जाँदा चाहिँ एलायन्स गर्नै पर्ने बाध्यता छ पनि भनिन्छ नि, जस्तो अहिले त जस्तो काङ्ग्रेस बलियो पार्टी त छँदैछ, तपाईँ काङ्ग्रेसभित्रको यो गुट उपगुटका कारण चाहिँ अन्तर्घातको सम्भावना धेरै छ, त्यस कारणले चाहिँ गठबन्धन बनाएरै चुनावमा जानुपर्छ भन्ने भनाइ पनि छ, जस्तो यही चितवनमा पनि चाहिँ काङ्ग्रेसको गुट चाहिँ निकै बलियो छ पनि भनिन्छ। त्यो त फजुल कुरा होइन, आफ्नो गुट चाहिँ तपाईँको चाहिँ गलत छ र अस्ति बनाए होइन, किन चाहे त दलीय व्यवस्था, तपाईँको आफ्नो गुट कहाँ भयो, त्यसो भए त दलीय व्यवस्थै भयो भने गुटको व्यवस्था भयो नि त, यो त होइन कङ्ग्रेसभित्रै दुइटा गुट चाहिँ एउटा छ छनलाई गुट त तपाईँको काङ्ग्रेस जन्मिँदै दुइटा गुट भएर जन्मियो, जन्मिँदै जुम्लिया जन्मिया जस्तो गुट गुटको जुम्लिया भयो नि त, त्यस कारणले गर्दा भनिन्छ नि जन्मिने भनेको जन्मिँदा फेरि दाजुभाइ भनेको तपाईँको प्राकृतिक शत्रु हो अरे भनिन्छ कि, गर्वबाट जन्मिँदा अरू पछि जन्मिया शत्रु अरे भनिन्छ, त्यस कारण काङ्ग्रेस जन्मिँदै तपाईँको गुट दुइटा विचार तपाईँको भएको र मिलेको एकताबाट आएको काङ्ग्रेसको इतिहास हेर्नु छ, त्यस कारणले गर्दा काङ्ग्रेसको गुट चाहिँ आफ्नो गुट व्यवस्थापन नगर्ने आफ्नो विचारको गुट व्यवस्थापन नगर्ने अर्को पार्टी चाहिँ एलायन्स गर भनेपछि त यो त के हो भने आफ्नो घरभित्रकै मान्छेलाई मास्नको लागि कोतपर्व मच्चाउनको लागि त्यसको सङ्गठनलाई तपाईँको नेतृत्व लिएर अर्को पार्टी चाहिँ छिमेकी छ आफ्नो घरलाई कमजोर बनाउन आफ्नो घरका मेम्बरलाई कमजोर भन्नु छिमेकी चाहिँ मिल्ने भने जस्तो कुरा भयो नि, यो त आफै मिल्यो भयो नि, आफ्नो व्यवस्थापन गऱ्यो भने आफ्नो व्यवस्थापन कमजोर भएन अनि अर्को पार्टीको छ भने उसको पार्टी चाहिँ गुट छैन त फेरि, त्यस कारणले गर्दा अहिलेको दलीय व्यवस्था भन्दा अहिले गुटै गुटको व्यवस्था हो,
अहिलेको राजनीतिक गिरो गिरोको व्यवस्था हो। त्यस कारणले यसलाई राजनीतिक दललाई दलीय व्यवस्था बनाउनु पर्छ। दलीय व्यवस्था भनेको नेता पनि जिम्मेवारी बन्नु पऱ्यो, नेता पनि विचारा हुनु पऱ्यो, नेता पनि इमान्दार हुनु पऱ्यो, नेता पनि त्यसको आदर्श अर्को अनुसारको हुनु पऱ्यो। नेता पनि त्यसलाई मान्ने जनताले हेर्ने कार्यकर्ताले हेर यो नेताले बेमान गरे होइन हेर अब तपाईँको टिकट किनबेच हुन थालेपछि त भइहाल्छ त, त्यो त गलत कुरा हो नि त। त्यो त खास गरी के छ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ, जस्तो अहिले जुन केन्द्रमा गठबन्धन बनेको छ, चुनावमा पनि एक गठबन्धन बनाएर चितवनमा तपाईँहरू अगाडि बढ्ने सम्भावना चाहिँ कस्तो छ? यो पार्टी जस्तो पार्टी केन्द्रले निर्णय गरे पनि नगरे पनि जस्तो एउटा जिल्लाको धारणा हुन्छ नि। अनि मैले अहिले भनिसकेँ नि त, तपाईँले जिल्लाको धारणा गर्ने नगर्ने भन्ने कुरा, मेरो व्यक्तिगत धारणा जिल्लाको त कमिटी बसेर यो नगर नगर भने त वर्किङ कमिटीले अब आउने म्यान्डेटले नै हो, म्यान्डेटले यो नगरौँ आउने जुन म्यान्डेटले मलाई म्यान्डेट दिनुहुन्छ सभापति भने म्यान्डेटले कार्यकर्ताले यो नगरौँ भनेर वर्किङ कमिटीले यहाँ एलायन्स गर्न पाइँदैन भनेर निर्णय गरेर पठाउने बेला हो भने त्यो निर्णय गरेर सुझाव दिन सक्छौँ। त्यो हुँदाहुँदै दियो भने फेरि त्यसको परिस्थितिमा के गर्ने भन्ने कुरा होला। त्यस कारणले जिल्ला भनेको तपाईँको चाहिँ के भने तदर्थ छैन नि त, तथर्थ छैन नि त। यो जिल्ला भनेको तपाईँको केन्द्रीयकै निर्देशन नीति निर्देशन मान्ने नै ऊ हो त, एउटा निकाय नै हो। त्यस कारणले गर्दा उसलाई चाहिँ यो कुरा हुनुहुन्न है भन्ने हो, भइहाल्यो भने के गर्ने भन्ने कुरा आउँछ। त्यस कारणले सकेसम्म मैले भनिहालेँ कङ्ग्रेस आफ्नै बलमा आफ्नै बुत्तामा चुनाव लडोस्, यही नै काङ्ग्रेसबाट भन्ने शुभकामना र सदिच्छा मेरो काङ्ग्रेस। गठबन्धन भन्दा चाहिँ काङ्ग्रेस आफै लड्दाखेरि नै ठिक हुन्छ, एकल लड्नु पऱ्यो, एकल लड्ने कुरामा काङ्ग्रेस लड्नु पऱ्यो, एकल चुनाव लडेर जितिन्छ भने एकल चुनाव लड्नु पऱ्यो, एकल र आफूभित्रको सबै व्यवस्थापनलाई मिलाएर काङ्ग्रेस एकल चुनाव लड्नु चाहिँ जाने। तर अब चुनाव चाहिँ एकल चुनाव जित्न नसक्ने बाहिर चाहिँ के भन्ने ए मिल्नुहुन्न अर्को भन्यो नि उही मिल्नुहुन्न भने फेरि मिलेर टिकट लिएर आयो भने एउटालाई छोडेर उसैले टिकट लिएर आयो नि त म लिन्न ल एलायन्स भन्नु म टिकटै लिन्न भन्न सक्नु पऱ्यो। यहाँका चाहिँ तपाईँको नेताहरू बसेर हामी मान्दैन यो चिज हो भन्न सक्नु पऱ्यो नि त। त्यस कारणले बोल्ने एउटा गर्ने एउटा गरायो भनेर त्यस कारणले मैले अहिले भनिहालेँ नि एकल बुद्धामा एकल कुरामा काङ्ग्रेस एकल लडे भइहाल्छ नि, त्यो सुझाव दिने हो कि केन्द्रले यो गरोस् भनेर भन्ने हो। अब तपाईँहरू चाहिँ राष्ट्रिय महाधिवेशनको तयारीको पूर्व सन्ध्यामा हुनुहुन्छ, अहिले त्योभन्दा तल कमिटीहरूको चाहिँ अधिवेशनहरू पनि भइरहेको छ, अहिले के छ चितवनमा यो राजनैतिक नेतृत्व चयनको प्रक्रियाको यो अधिवेशनको काम कसरी अगाडि बढिरहेको छ? होइन अधिवेशन अब गाउँ अधिवेशन नगर अधिवेशन प्रदेश सस्पेन्ड सिद्धियो, अब क्षेत्रीय अधिवेशन पर्सि 6 गते छ, त्यसपछि जिल्ला अधिवेशन 10 गते छ, 2 चरणको अधिवेशन प्रक्रिया बाँकी छ, अरू सौभाग्य रूपमा चलिरहेछ। तपाईँ चाहिँ अब सभापतिको दावेदार हुनुहुन्छ? हजुर दावेदारी उम्मेदवारी छु सभापतिको। कतिको विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु चुनाव जित्छु भन्ने लाग्छ, चुनाव जित्छु भन्दा नि सबै साथीभाइले एकचोटि हेरौँ भने निर्वाद दिन सक्नुहुन्छ। चुनावै नै है काङ्ग्रेस सबैले अहिले तपाईँले भन्नुभयो यहाँ तपाईँको चितवन जिल्लामा तपाईँको चाहिँ कमरेड प्रचण्डको चाहिँ चुनावको कन्स्टिच्युन्सी क्षेत्र एमालेको राष्ट्रिय महाअधिवेशन एकतिर चाहिँ 2 चपेटामा काङ्ग्रेस परेको तपाईँको 2 तरुलको तपाईँको ढुङ्गाको बिचको तरुल भएको चितवनको काङ्ग्रेसमा एकचोटि मलाई के लाग्छ भने सबै कुरो बुझ्दा सबै कुरा हेर्दा फेरि काङ्ग्रेसको नेतृत्व एकचोटि चाहिँ यो गुट उपगुट अन्त्य गर्नलाई निर्विरोध दिनुहुन्छ होला र चितवन जिल्ला काङ्ग्रेसलाई बलियो बनाउनुहुन्छ होला र काङ्ग्रेसलाई एकल बाहेक लड्न सक्ने बात पाहाड निर्माणलाई त यो मुभमेन्ट लड काङ्ग्रेसको पक्षमा लड भनेर निर्विरोध दिनुहुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब यो काङ्ग्रेसको गुट उपगुट छ यसलाई अब अन्त्य त गर्नु पऱ्यो होइन, तपाईँको के छ नि त कसरी चाहिँ तपाईँलाई अन्त्य गर्न सक्नुहुन्छ, कसरी पार्टीले चाहिँ एउटै बनाउनु होइन मलाई निर्विरोध सभापति दिएपछि त्यो गुट उपगुटको अन्त्य भइहाल्यो चितवन जिल्ला। मलाई निर्विरोध सभापति म कसैलाई पूर्वाग्रही राख्दिनँ, सबैलाई मिलाएर लान्छु, तिनै पुस्ता छन् अग्रजहरूलाई पनि मिलाएर लान्छु, पुराना मान्छेहरूलाई पनि मिलाएर लान्छु, यहाँ पाउनेभन्दा लाभको पाउनेभन्दा नपाउने मान्छेहरू बढी हुन्छ, उहाँका व्यवस्थापन उहाँका विचारहरू उहाँका धारणाहरूलाई एउटा चाहिँ रूपमा लडेर एउटा रूपमा चाहिँ न्यायको पक्षमा लडेर लान्छु, न्याय गरेपछि तपाईँ गुट उपगुट अन्त्य भइहाल्छ। तपाईँहरूको यो चितवनमा मुख्य प्रतिस्पर्धी दल कुन हो? प्रतिस्पर्धी दल अलिकति हुन्छ नि अलिकति डर लाग्ने जस्तो यो राजनीतिक दलले चाहिँ हामीलाई अलिकति आँक्छ कि एमाले नै भयो नि, त प्रतिपक्ष जो हो त्यसैसँग डराउने हो नि त एमाले नै भयो नि। अस्ति तपाईँको वामपन्थी एकता हुँदा हामी प्रतिपक्ष थियौँ दोस्रो स्थानमा हो, अहिले अब तपाईँको काङ्ग्रेस सत्तापक्ष एलायन्स भएर गएपछि एमाले हो, एमाले नै भयो नि त। जस्तो अब एमालेसँग प्रतिस्पर्धाको लागि तपाईँको रणनीतिहरू के हुन्छन्? रणनीति अहिले मिडियामा भनेर यो भनेर रणनीतिहरू भन्ने कुराको त के अर्थ रहेन, मिडियामा तपाईँको रणनीति के हुन्छन् भन्ने कुराको चुनावी रणनीति यहाँ भनेर चाहिँ चुनावी रणनीति कसैले भन्छ होला त होइन।
त्यस कारणले गर्दा फेरि चितवन जिल्लाले एउटा रणनीति मात्रै बनाएर पनि सम्भव हुने कुरा होइन. राष्ट्रिय राजनीतिबाट एउटा माहौल आउनु पऱ्यो, एउटा तपाईँको चाहिँ एउटा एजेन्डा सहितको हुनु पऱ्यो. पिपुल्ससँग छुने मन छुने कुराहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावहरूका कुराहरूले लिएर जानु पऱ्यो. अहिले रणनीति हुन्छ भन्ने कुरासँग त कुनै त्यो त्यो ऊ विषय बन्दैन नि अहिले. हुन त अब के अरे चुनाव नजिक आइसकेको हुनाले अब बिस्तारै अब तपाईँ त चुनावको तयारीमा त लागिसक्नुभयो होला. पहिला आफ्नै अधिवेशनको तयारी, अहिले चुनावको तयारी भन्दाखेरि सबैको एउटा सबैभन्दा गाह्रो कुरो के रहेछ, अरू त लड्न सजिलो हुँदो रहेछ, आफूभित्रको लडाइँ बहुत गाह्रो हुँदो रहेछ. एउटा छ नि त ए चाहिँ मलाई शत्रुसँग म लड्न सक्छु, हे ईश्वर मलाई मित्रुसँग जोगाइदिए भन्ने छैन. अहिले मित्र मित्रसँग लडाइँ भइरहेको छ, शत्रुसँग लड्न त यो मित्र मित्रको लडाइँबाट बाँकी बाँकी मैले अहिले भने त्यसपछि शत्रुसँग लड्न त प्रतिपक्षीय दल अर्को पार्टीसँग लड्नै बाँकी छ. पहिले मित्रैसँग लडिरहेका छौँ हामी आफ्नै पार्टीभित्र, त्यस कारणले त्यो लडाइँ बहुत गाह्रो छ. त्यो कारणले अरूतिर ध्यान नै दिनु पाएकै छैन. यो अधिवेशन सकिए पछाडि चाहिँ तपाईँहरू अब चुनाव लक्षित गतिविधिमा अगाडि बढ्नुहुन्छ? चुनाव लक्षित आफै जान्छ. गतिविधि भन्नाले पार्टीको एउटा निरन्तर प्रक्रिया जस्तो यो सिद्धिन्छ. फेरि अर्को मुभमेन्ट आइहाल्छ. नेपाल भने कस्तो भयो भने यो चुनावले नै अर्थतन्त्र निर्धारण गरेछ क्या. चुनाव जति भन्नुहोस् हाम्रो डेमोक्रेसीको नेपालको प्र्याक्टिस, हाम्रो डेमोक्रेसीको प्र्याक्टिस अन्तर्राष्ट्रिय प्र्याक्टिसबाट नेपालको डेमोक्रेसी प्र्याक्टिस भने आज चुनाव सिद्धिन्छ भोलिबाट फेरि चुनाव सुरु भइहाल्छ. हामी चुनाव बेगर न खान्छौँ न सुत्छौँ न चाहिँ तपाईँको नित्यकर्मी हुन्छ. हाम्रो चुनाव भनेको नित्यकर्मी, एउटा चुनाव त आइरहेको हुन्छ. त्यो दलीय तपाईँको जम्मा एउटाको एउटाको टोलको हुन्छ, नभए वनको हुन्छ, के को हुन्छ, त्यसमा सबै राजनीतिक दलको चाहिँ तपाईँको चाहिँ सेन्डिकेट भएको कारणले राजनीतिक दलले निर्धारण गर्ने एउटा एउटा हुन्छ. त्यस कारणले चुनाव त भइरहेको छ, कुनै दिन पनि छुट्दैन. त्यो त तपाईँको दलीय चाहिँ तपाईँको चाहिँ उसमा चुनावको प्रक्रिया चाहिँ भइरहेको छ. त्यो अब अर्को तयारी स्वाभाविक आफै हुँदै जान्छ. जस्तो अब अलिकति थोरै यो विकास निर्माणसँग अलिकति यो चितवनको विकासका बारेमा अलिकति कुरा गरौँ. जस्तो अहिले चितवन चाहिँ सबैको ध्यान केन्द्रित भएको छ, जस्तो प्रचण्डको पनि निर्वाचन क्षेत्र, जस्तो एमाले पनि यी महाधिवेशन गर्दैछ, अब तपाईँहरू पनि आफ्नै ढङ्गले लागिरहनु भएको छ. जस्तो यो चितवनको विकास निर्माणमा जो सत्ताको नेतृत्व गरे, जस्तो अहिले यहाँ बजेट पठाउन पनि हानथाप जस्तै पनि देखियो. जस्तो अहिले प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रमा पनि बढी चाहिँ विकास योजना पार्न खोजे भन्ने खालको आरोप लाग्छ. त्यसरी केपी ओलीले पनि त्यही अनुसारले चाहिँ अहिले यो अयोध्यापुरीमा राम जानकी मन्दिर बनाउनुदेखि लिएर हरेक कुराहरूमा चाहिँ चितवन चाहिँ अगाडि बढ्दै बढाउन खोजियो भन्ने खालको कुरा चाहिँ के छ वास्तवमा? चितवनको विकास निर्माणमा राजनीतिक दलहरूले कस्तो भूमिका खेलिरहेछन्? अहिले विकास निर्माणको कुरामा आफ्नै मेरो आफ्नै किसिमको हेर्छ. हेर्नुहोस् पशुपत विकासको कुरामा पशुपतिनाशलाई मात्र वधशाला बनाएर हुँदैन कि. विकासका कुरा गर्नु, विकासका डेभलपमेन्टका आफ्नै एउटा खाकाहरू छ. नेपाल भन्ने एउटा आफ्नो डेभलपमेन्टको नाम र आफ्नो इन्डिजिनस चिजहरू छन् नेपालको इतिहासका, नेपालका इन्डिजिनस चिजहरू छन्, के अरे चितवनका आफ्ना पौरातात्विक चिजहरू छन्. यी चिजलाई देखेर चाहिँ तपाईँको विकास हुनुपर्छ. विकास के का केलाई विकास भन्नुहुन्छ तपाईँ? तपाईँ भइरहेको चिजलाई चाहिँ तपाईँको पिच बनाएकोलाई त्यो माथि चाहिँ तपाईँको अलकत्र हाल्ने विकास भन्ने कि? विकासको परिभाषा के हो? त्यस कारणले गर्दा सरकारी बजेट अब हामी त हिजो शैलीदेखि हामी कस्तो भने प्रजातन्त्र आयो, यत्रो तपाईँको गणतन्त्र आइसक्यो, तर शैली त हामी पञ्चायत शैलीमै छौँ. अहिले पनि एउटा नेताले आफ्नो कन्स्टिट्युन्सीमा आफ्नै कन्स्टिट्युन्सीमा आफूलाई प्रभाव जमाउनको लागि भएको जति बजेट त्यहीँ खना. त्यस कारणले गर्दा यो बजेटै प्रक्रिया पनि आफ्नो ठाउँमा कतिलाई मान्छेले के भने योजना बरु अब यसको आफ्नो प्रक्रिया लामो हुन्छ. त्यस कारणले गर्दा अब आफ्नो के अरे कन्स्टिट्युन्सीमा बलियो नेताले बजेट हालेर मैले हालिदिएँ भन्ने कुराले बजेट छरेर तपाईँको कार्यकर्ता पाल्ने हिसाबले जुन काम गरिरहेको हुन्छ, त्यस कारणले गर्दा यो चलिरहेकै हो. तर यो चाहिँ राष्ट्रिय रूपमै यी चिजहरू किनभने ठिक होइनन् अब. तर अब हामी यही ट्रेन चाहिँ केही पनि सुधार्न सकेनौँ कि. हामी हरेकले भन्छौँ तर त्यो ट्रेनभित्र त्यो त्यही पुभित्र हामी पसेकै हुन्छौँ. जस्तो मैले एउटा प्रसङ्ग यहाँसँग के जोड्न खोजेँ भन्नाले, यो चितवनमा चाहिँ जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो अयोध्यापुरी पत्ता लगाएर त्यहाँ चाहिँ अहिले राम लक्ष्मण र हनुमानको मूर्ति स्थापना गर्नुभएको छ. अब यसले चाहिँ चितवनको पर्यटनलाई चाहिँ अझ बढी टेवा पुर्याउँछ भन्ने खालको पनि कुरा आइरहेको छ. यो यसलाई कसरी लिनु भएको छ तपाईँहरूले? होइन यो चाहिँ तपाईँको चाहिँ के भने पर्यटन आउँछ, धार्मिक पर्यटन तपाईँको यो सम्भावना त अब त्यो राजनीतिकबाट परिदृश्यबाट सञ्चालित होला जस्तो लाग्छ. होइन अब धर्मको बारेमा अहिले नपसौँ. जस्तो यहीँ बनाउन सकिन्छ, देवघाटलाई बद्रीनाथ केदारनाथ जस्तो बनाउन सकिन्छ. पुलचोकदेखि तपाईँको चाहिँ यो पुलचोकदेखि लिएर अहिले तपाईँको चाहिँ देवघाटदेखि हेरेरलाई बद्रीनाथ केदारनाथ यहाँ नदीको आर्को छ. अब एउटा लागिदियो एउटा रिसर्च गरेर फलानु राम जन्मिनु भएको यो गऱ्यो भने त्यो चाहिँ राजनीतिक प्रोसिजरबाट प्रसिद्ध भएको हुन्छ हुनसक्छ. किनभने राजनीतिलाई धर्मलाई भोटको ब्याङ्कमा जोडियो. भोट लिनको लागि तपाईँको चाहिँ मैले भने नि मन्दिरमा जानको लागि चादर ओढेर
चादर ओढेर तपाईँको चाहिँ के भने पहेँलो च्यादर ओढेर मन्दिरको खजाना लुट्न गइयो, त्यसैले धर्मले जनतालाई लुट्न गइयो कि जनताको भोटलाई लुट्नलाई भोटको जनतालाई धार्मिक मान्छे छन् भनेर त्यो सेन्टिमेन्ट लुट्नको लागि यो भनेर भनियो। त्यसको प्रभाव के हो, त्यसले गर्ने के हो, त्यसको कुँ हो यो भन्ने कुराको सबै कुरा प्रशिक्षितबाट त्योबाट तपाईँको चाहिँ प्रशिक्षितबाट आउनु पऱ्यो, त्यस त्योप्रतिको तपस्या हुनु पऱ्यो। त्यसमा त केही नै देख्दैन, सिर्फ एउटा नारा स्लोगन र खालि हामी के भयौँ भने नेपालको राजनीति ऊ भाषणमा मात्रै हामी चाहिँ के भने एकदमै विचारमा मात्रै भने त एकदम हाइपोथेटिकल कुरा गऱ्यौँ कि। त्यस कारणले गर्दा जुन दिनसम्म नेपालको राजनीतिमा दर्शन पस्दैन त्यो दिनसम्म नेपालमा यस्तै हो, राजनीतिक दल नेताले तपाईँको भनिरहेको हुन्छन्, जनता ताली पिटिरहेको हुन्छन्, एक ट्रेन चलिरहेको जस्तो लाग्छ। त्यसलाई रोक्ने हो भने एउटा तपाईँको चाहिँ के भने आफूमै के आदर्श भएको नेताहरू जन्मिने खै अहिले देखिन्न त हामीले हेर्दा भन्नाले नेता त के भोटको लागि मात्रै हो। अहिले यो अयोध्यापुरीमा राम मन्दिर स्थापना मलाई त्यस्तै लाग्छ मलाई के छ तपाईँहरूको भोट घट्छ कि घट्दैन अनि भोट घट्ने र बढ्ने भन्ने कुरा चाहिँ भोट घट्ने र बढ्ने भन्ने कुराको चाहिँ अहिले हेरौँ भोटमै भोट बढ्ने घट्ने आफ्नो ठाउँमा छ भोटको कुरा कम्तीमा नि के हो त राजनीतिक दल नेपाललाई एउटा के आवश्यक नयाँ शक्ति निर्माण हुन लागेको आवश्यकता महसुस भएको छ तपाईँको त्यही ट्रेनबाट जुन राजनीतिक दलहरू चलिरहेको छ। त्यस कारणले गर्दा अब नेपालले खोजेको यहाँको जनताले कति छ थाहा छैन तर एउटा खोजिँदा फेरि हामीले केही कुरा पनि हामी स्वतन्त्र छैनौँ, हामीले केही कुराले स्वतन्त्र छोडेनौँ। अब मलाई के लाग्छ दुई चित्त हामी स्वतन्त्र छोडौँ भने एउटा तपाईँको स्वतन्त्र छोड्नु पर्ने चाहिँ तपाईँको चाहिँ के भने स्वतन्त्र छोड्नु भने यो मरेपछिको ठाउँ अर्को मन्दिर मन्दिरमा नि हामी प्रवेश गर्न खोज्यौँ कि राजनीतिक ढोका मन्दिरमा नि प्रवेश गर्न खोज्यौँ त्यसले केही न केही कुरो निम्टाउँछ। त्यस कारणले गर्दा अबको सबै द्वन्द्वहरूको सिर्जना धर्मबाट द्वन्द्वको सिर्जना गर्न खोजिएको भने देखिन्छ हेर्दाखेरि होइन यो भोटको कुरा मात्रै देखिन्छ होइन तर के भने त्यो भोट लिनको लागि त्यो त्यो अनुसार तपस्याको पार्टी हुनु पऱ्यो नि त। तपस्याको पार्टी तपाईँले भोट दिनु साँच्चैकै धार्मिक मान्छेलाई दिउँ न, साँच्चैको भित्रको धर्म भएको मान्छेलाई दिउँ, च्यादर ओढेको मान्छेलाई नदिउँ न, रुद्राक्षको माला लगाएर तपाईँको चाहिँ भयङ्कर चाहिँ त्यो गरेँ भन्ने कुरो मान्छेलाई त्यो भित्रको तपस्याको मान्छेलाई चाहियो छ एउटा चाहिँ केलाई मान्ने त तपाईँले अब केलाई मान्ने दिन आयो त भन्दाखेरि नेताको पनि देख्यौँ आदर्श नेताको आदर्श भनेको नेताको पनि देख्यौँ तपाईँ ठुलो सम्पत्तिवाल पनि देख्यौँ वा बिजनेसम्यान अर्का भएका तपाईँको हिजो चरिवाको पनि देख्यो भने केलाई मान्ने त भन्ने कुरामा आउँदाखेरि एउटा आफूले समातेको धर्म हिजो बिपिले भन्नुहुन्थ्यो नि तिमीलाई दुविधा अनि त्यसको माटो समाउनु भने जस्तो अहिले तपाईँलाई दुविधा अनि के भन्छ ईश्वर भन्नुहुन्छ नि धेरै भगवान् भन्नुहुन्छ नि त्यो चिजको साँच्चैकै हुनु पऱ्यो कि तपाईँले न ईश्वर देख्नु भएको छ न भगवान् देख्नुहुन्छ कहाँ छ ईश्वर कहाँ छ भगवान् भन्ने कुरामा। त्यस कारणले गर्दा त्यो ईश्वर र भगवान् मान्ने भन्ने चिजको साँच्चैकै हो यसले यो तपस्या हो भन्ने कुरो मानिनु को पार्टी त्यो एउटा कहीँ न कहीँको त्यसको आवश्यकता खड्किएको जस्तो लाग्छ। त्यस कारणले अब अहिले गरेको चाहिँ के हो भने यही भागको रूपमा जनतालाई फेरि भने नयाँ चिजबाट ठग्नको लागि बनाइएको एउटा अतिरञ्जित एउटा प्रपोजल जस्तो लाग्छ मलाई। तपाईँ के छ थप्नु अन्तमा चितवनको काङ्ग्रेस अब कसरी अगाडि बढ्छ? पहिला अधिवेशन जान्छ, अधिवेशन भइसकेपछि आफ्नो एजेन्डा होला नि सभापति जितेर आउने काङ्ग्रेसलाई मजाले म सभापति भने हाँक्छु मैले हाँक्छु। त्यस कारणले गर्दा त्यसका आफ्ना काङ्ग्रेसका आफ्नै मूल्य मान्यता आफ्नै विधान त्यो अनुसारभन्दा बाहिर जान सकिन्न, त्यसमा आफ्ना केही कुराहरू थपेर के भयो आफ्नोलाई चाहिँ यो काङ्ग्रेसले हेर चितवन जिल्लामा यो गर्नको लागि हेर यो चिज गऱ्यो भने काङ्ग्रेस चितवन जिल्लामा हुन्छ, यहाँका पुराना इतिहास बोकेका मान्छेहरूको सम्मान हुन्छ, नयाँ पुस्तालाई आकर्षण हुन्छ भनेर अगाडि जान्छन्। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद आइदिनु भयो र मेरो केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com